नमस्कार अनि हार्दिक स्वागत छ बहसको आजको यो नयाँ श्रृङ्खलामा। म महेन्द्र भट्टराई। आदरणीय दर्शकहरू, सरकारले सूचना प्रविधि सम्बन्धी विधेयक संसदमा फेरि प्रस्तुत गर्ने तयारी थालेको छ। आज मात्रै संसदको कार्यव्यवस्था परामर्श समितिको बैठकमा सरकारका तर्फबाट यो विधेयक प्रस्तुत गर्ने तयारी गरेपछि संसदमा प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस लगायत अन्य राजनैतिक दलहरूले यसको तीव्र विरोध गरेका थिए र उहाँहरूले यो विधेयक आज संसदमा प्रस्तुत गरिए संसद अवरुद्ध गर्ने घोषणा गरेपछि, चेतावनी दिएपछि संसदमा यो विधेयक आज प्रस्तुत गरिएन। सरकारले यो विधेयक प्रस्तुत गर्न आजलाई स्थगन गरेको छ। यस अगाडि पनि यो सम्बन्धमा सरकारको तयारीलाई लिएर प्रमुख प्रतिपक्षी, नागरिक समाज र वाक स्वतन्त्रताका पक्षपातीहरूले निरन्तर यसको तीव्र विरोध गरेका थिए। यो विरोधका कारण सरकार एक कदम पछि हटेको थियो। यो बेला संसदले बिजनेस नपाएको भन्दै विरोध भइरहेका बेला सरकारले तत्कालीन अवस्थामा विवादास्पद रहेका विषयहरूलाई अगाडि बढाउने जमर्को गरेको छ। खास गरी सरकारका तर्फबाट अगाडि सार्न खोजिएको सूचना प्रविधि सम्बन्धी विधेयकले मानिसको वाक स्वतन्त्रता हनन गर्ने विषय समावेश गरेको भनेर यसका पक्षपातीहरूले विरोध गरेका छन्। मूलभूत रूपमा यो विधेयकमा सामाजिक सञ्जालमा लेखे बापत या विरोध गरे बापत मुद्दा परेमा सरकारका तर्फबाट 5 लाख जरिवाना र 15 वर्षसम्मको जेल सजाय यसमा प्रस्ताव गरिएको छ, जो अत्यन्तै लोकतान्त्रिक व्यवस्थाका लागि शोभनीय विषय होइन भनेर लोकतन्त्रका पक्षपातीहरूले अथवा सरकारको आलोचना गरिरहेका प्रतिपक्ष र अन्य नागरिक समाजले यो विषय उठान गरिरहेका छन्। सरकारका तर्फबाट जस्ताको तस्तै यो विधेयक जुन ल्याउने तयारी गरिँदैछ, किन सरकार यसरी अंकुश लाउने तयारी गर्दैछ अथवा यो विधेयकका खास विषयहरू के हुन्, यो सन्दर्भको सेरोफेरोमा रहेर आजको बहसमा हामी कुराकानी गर्नेछौँ। यसका लागि हामीसँग अधिवक्ता बाबुराम अर्याल हुनुहुन्छ अहिले, र सँगसँगै हामीले सत्तारूढ नेकपा एमालेका तर्फबाट अथवा सरकारका तर्फबाट यो विधेयकका पक्षमा बोल्ने एकजना सांसद शेरबहादुर तामाङलाई पनि यो कार्यक्रममा निम्ता गरेका छौँ। उहाँ आउँदै हुनुहुन्छ, समयमै उहाँ यो कार्यक्रममा अहिले आउन सक्नु भएन, प्राविधिक कारणले उहाँ बाटोमै हुनुहुन्छ। उहाँ समयमै फेरि उपस्थित हुनुभएमा कार्यक्रममा उहाँलाई पुनः सहभागी गराउने वाचा गर्दै म बाबुराम अर्यालसँग यो बहसलाई अगाडि बढाउँछु। अर्यालजी, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। यहाँले लामो समयदेखि सरकारका तर्फबाट सूचना प्रविधि सम्बन्धी जुन विधेयक छ त्यसका सम्बन्धमा वकालत गर्दै आउनुभएको छ, पैरवी गर्दै आउनुभएको छ। विरोध माने त्यसले वाक स्वतन्त्रतामा अंकुश लगाउँछ भन्ने आशय व्यक्त गर्दै आउनुभएको छ। खासमा यो विधेयकमा के छ, तपाईँले त्यसो किन भन्नुभएको? यस्तो छ महेन्द्रजी, यसमा विरोध मात्रै भन्दा पनि केही राम्रो कुराहरू पनि छन्। यसको साङ्गोपाङ्गो हिसाबबाट हेर्नुपर्ने हुन्छ। हामी कुनै पनि विषयलाई छलफल गर्दै गर्दाखेरि यसमा 2-3टा हिसाबबाट हेर्न सकिन्छ। एउटा चाहिँ यसले यहाँभन्दा अगाडि सूचना प्रविधिसँग सम्बन्धित उद्योगलाई जुन किसिमको चाहिँ एउटा वातावरण चाहिन्थ्यो, त्यो वातावरण अहिलेको प्रचलित यो विद्युतीय कारोबार ऐनमा नसमेटिएका केही कुराहरूलाई व्यवस्थित गर्न खोजेको देखिन्छ। अर्को हिसाबबाट अहिले पछिल्लो हिसाबमा जुन सूचनाको साइबर सेक्युरिटी भन्छौँ हामी, साइबर सेक्युरिटीका कुरा, सूचना सुरक्षाका कुराहरू उठेका छन् र संवेदनशील पूर्वाधारहरूमा हुने जुन अट्याकहरू छ, आक्रमणहरू छ, तिनीहरूको सुरक्षाको बारेमा अहिलेसम्मको कानुनहरूमा खास किसिमको व्यवस्था नभएको अवस्थामा चाहिँ यो कानुनले पनि त्यसलाई केही प्रोटेक्ट गर्ने हिसाबबाट, एउटा व्यवस्थित गर्ने हिसाबबाट व्यवस्थाहरू गरेको छ। त्यसै गरी जस्तो .np जस्तो यो डोमेन नेम हुन्छ, जुन हामी नेपाल सेन्ट्रिक रहेर जुन डोमेन नेम छ, यो पनि व्यवस्थित गर्ने हिसाबबाट आएको छ भने यसले पहिलोपटक यो इलेक्ट्रोनिक सिग्नेचर अथवा विद्युतीय हस्ताक्षरलाई चाहिँ टेक्नोलोजी न्युट्रलको रूपमा चाहिँ लिएको पनि छ। यसको सकारात्मक पक्ष यहाँ छ। सँगसँगै यसले के गरेको छ भने यहाँभन्दा अगाडि अथवा प्रचलित विद्युतीय कारोबार ऐनले समेट्न नसकेका केही अपराधका विषयवस्तुहरूलाई पनि समेट्न खोजेको देखिन्छ। तर त्यसरी समेट्न खोज्दै गर्दा केही कुराहरूमा चाहिँ अधिक रूपमा चाहिँ यसमा व्यवस्था गर्न खोजिएको देखिन्छ। त्यसमध्येमा अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने हिसाबबाट केही व्यवस्थाहरू यस्तो राखिएको छ, केही कुराहरू चाहिँ अझ दोहोरो हिसाबबाट राखिएको छ, जसले गर्दाखेरि यो विधेयकका यी व्यवस्थाहरू चाहिँ विवादास्पद बन्न पुगेका छन्। खास
खास गरी सामाजिक सञ्जाल सेवा प्रदायकहरूलाई दर्ता अनिवार्य गर्नुपर्ने, कमसेकम एउटा अवधि तोकेर अनिवार्य गर्नुपर्ने। अर्को कुरा चाहिँ सामाजिक सञ्जालमा केही कुराहरूलाई व्यक्त गरेकै आधारमा चाहिँ एकदमै गम्भीर प्रकृतिका सजाय हुने, जेल सजाय हुने, जरिवाना हुनेसम्मका व्यवस्थाहरू छन्, तिनीहरू चाहिँ कन्ट्रोभर्सियल अथवा विवादास्पद भएका हुन्। त्यस कारणले गर्दाखेरि यसका जुन मैले अहिले पछिल्लो पटक जुन उद्धृत गरेँ, यस्ता व्यवस्थाहरू जसले अभिव्यक्ति स्वतन्त्रताका लागि र अभिव्यक्ति स्वतन्त्रता मात्रै नभइकन हाम्रो मौलिक हक अधिकारलाई व्यवस्थित गर्नको लागि, त्यो व्यवस्थित एक्सर्साइज गर्नको लागि, अभ्यास गर्नको लागि, उपभोग गर्नको लागि अभिव्यक्ति स्वतन्त्रता एकदम महत्त्वपूर्ण प्राथमिक व्यवस्था भएको कारणले गर्दाखेरि त्यसलाई असर पार्ने गरी गरिएको जुन व्यवस्था छ, प्रस्तावित व्यवस्था छ, तिनीहरू चाहिँ विरोध गरिएको अथवा सरकारवालाहरूले विरोध गर्दै आइराखेको, त्यसमध्येमा मैले पनि कन्ट्रिब्युट गरेको। नेपालको संविधानमा व्यवस्था गरिएको मौलिक हक अन्तर्गत पर्छ वाक स्वतन्त्रता भन्ने विषय चाहिँ, होइन? सरकारले चाहिँ यो विषय अगाडि सारेर, यो विधेयकलाई अगाडि सारेर पछि विधेयक पारित भयो भने त ऐनमा परिणत हुन्छ। त्यो ऐनको सहारामा आफ्ना विरोधीहरूलाई ठेगान लगाउन सक्छ भनेर चाहिँ यसको विरोध गरिरहेका विपक्षीहरूले, दलहरूले, अरू नागरिक समाजले विषयहरू उठान गरेका छन्। त्यस्तो दुरुपयोगको सम्भावना तपाईँ देख्नुहुन्छ? बिल्कुल देख्छु। आज हामी मलाई लाग्छ संजोगमा छौँ, आज 27 गते चाहिँ 46 सालमा परिवर्तन भएको समयमा छौँ हामी। 46 सालमा 24 गते, 26 गते, 27-28 गते एकदमै महत्त्वपूर्ण दिनहरू थिए त्यो बेलामा आन्दोलनको लागि। 46 सालको आन्दोलनपछि अभिव्यक्ति स्वतन्त्रता अथवा नागरिक स्वतन्त्रता, अन्य स्वतन्त्रताहरू पनि एउटा महत्त्वपूर्ण परिवर्तन आएको छ। 47 सालको संविधानले खास गरी प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रतालाई अलग्गै हिसाबबाट, अझ मजबुत हिसाबबाट व्यवस्था गरेको थियो र त्यही 47 सालको संविधानमा भएका कुराहरूलाई थप परिमार्जित गर्दै अन्तरिम संविधान 63 मा आएको अन्तरिम संविधान र यो पछिल्लो अहिलेको हाम्रो चालु संविधानको अवस्थामा हेर्दाखेरि अझ परिष्कृत रूपमा चाहिँ अभिव्यक्ति स्वतन्त्रतालाई राखिएको छ। अझ यसमा जोड्न खोजेको कुरा के हो भने हामीले पूर्व सेन्सरसिप हुँदैन, कुनै पनि सञ्चार माध्यम खारेज गरिँदैन भन्ने जस्ता विषयवस्तु संविधानमै राखेका छौँ। तर यो विधेयकमा चाहिँ कस्तो खालको व्यवस्था छ भने कुनै एउटा प्रशासकीय निकायले निर्देश गरेर ती कुराहरू बन्द गराउन सक्ने खालकासम्म भएको कारणले गर्दाखेरि यसले यो जोखिमपूर्ण हो भन्ने मैले भन्दै आइरहेको छु। अर्को कुरा चाहिँ यो मैले पटक पटक भन्दै आएको विषयमध्येको अर्को कुरा के हो भने यो शासकीय सोच के हुँदो रहेछ भने विपक्षमा रहँदाखेरि चाहिँ स्वतन्त्रता उपभोग गर्नुपर्ने, मिडिया आम सञ्चार उपभोग गर्नुपर्ने, सामाजिक सञ्जालको बलबुतामा चाहिँ सत्तामा जानुपर्ने र अहिलेको जुन सत्तामा रहेकाहरू जुनसुकै पार्टीका हुन् एउटा राजनैतिक संरचनालाई धकेलेर बाहिर्याएर आएका हुन्। त्यस कारणले गर्दाखेरि त्यसको बल भनेको अभिव्यक्ति स्वतन्त्रता थियो, प्रेस थियो, मिडिया थियो र सोसल मिडिया नै थियो। इन्टरनेट माध्यम आइसकेको थियो 62-63 को आन्दोलनको फेजमै पनि। त्यस कारणले गर्दाखेरि 62-63 को आन्दोलनबाट जसरी एक पक्षलाई गलत्याउन अहिलेको राजनीतिक वृत्त सफल भयो, त्यसै गरी आफूलाई पनि जनताले फेरि गलत्याउँछन् कि आफूलाई चाहिँ एक किसिमको चाहिँ शासकीय सोचको हिसाबबाट जनतालाई नियन्त्रण गर्ने गरी र शासकीय संरचनामा आफू निरन्तर रहने गरी चाहिँ आफूलाई चुनौती दिने यदि कुनै माध्यम छ भने त्यो अहिलेको हिसाबबाट सामाजिक सञ्जाल भएको जस्तो उनीहरूलाई महसुस भएको छ। त्यस कारणले गर्दाखेरि सामाजिक सञ्जाललाई कसरी नियन्त्रण गर्ने भन्ने हिसाबबाट एकपछि अर्को यस्ता खालका चाहिँ औजारहरू लिएर आइराखेको छ। बाबुरामजी, तर वाक स्वतन्त्रताको नाममा जुन हाम्रो समाजले आज जे विषय उछालिरहेको छ, जे विषय पोखिरहेको छ, जतातिर समाज जाँदैछ, यसको व्यवस्थितीकरणको त आवश्यकता छ नि, होइन? किनभने जसले जहाँ जे मन लाग्यो त्यही, यो सत्य विषय होइन। वाक स्वतन्त्रताको नाममा जसलाई जे भने पनि अथवा व्यक्तिगत रूपमा गाली गलोज गरे पनि हुने जुन खालको हामीले विकास गरेका छौँ, त्यसलाई चाहिँ वाक स्वतन्त्रतासँग जोडेर हेर्न मिल्छ कि मिल्दैन? जस्तो तपाईँ एकजना व्यक्ति हुनुहुन्छ, प्रमाणित नभएका कैयन विषयमा तपाईँलाई लान्छना लगाउने, सामाजिक सञ्जाल त एक हिसाबले भन्ने हो भने आगो उकल्ने अथवा मान्छेहरूप्रति लान्छना लगाउने र माध्यमका रूपमा विकास भएको छ।
यसलाई नियन्त्रण गर्ने अथवा तपाईँको चाहिँ अहिले जुन सजायको व्यवस्था गरिरहेको छ त्यो त अब लोकतान्त्रिक व्यवस्थामा त्यो गर्न मिल्छ मिल्दैन तपाईँहरू जस्तो मान्छेले भन्ने विषय हो। तर यसको व्यवस्थित गर्नुपर्ने खाँचो त आम मानिसले महसुस गरेको विषय हो नि होइन? यो व्यवस्थित गर्नुपर्छ। कुनै पनि समाज नियमन अथवा व्यवस्थित यसलाई कुनै पनि समाजमा राम्रा मान्छे पनि हुन्छन्, राम्रा कार्य पनि हुन्छन्, नराम्रा मान्छे पनि हुन्छन्, नराम्रा कार्यहरू पनि हुन्छन् र समाजको शान्ति सुव्यवस्थालाई व्यवस्थित बनाउन नै कानुन बनाउने हो। त्यस कारणले गर्दाखेरि कानुन बन्नै हुँदैन भन्ने कुरा होइन। तर कानुन बन्दै गर्दाखेरि त्यसले हामीले भन्ने गर्छौँ कि एउटा 3 खण्डे परीक्षण भन्छौँ कि यो अभिव्यक्ति स्वतन्त्रतालाई बन्देज हिसाबबाट यो सापेक्षिक कुरा हो। संविधानले पनि कानुन बमोजिम चाहिँ नियन्त्रण गर्न सकिने केही व्यवस्थाहरू गर्न सकिने भन्ने खालको व्यवस्था छ। तर त्यसको चाहिँ एउटा प्रक्रिया हुन्छ, न्यायिक प्रक्रिया हुन्छ। कुनै पनि कानुन बन्ने क्रममा चाहिँ फेयर हुनु पर्यो। त्यसले चाहिँ त्यो कति नियन्त्रण गर्ने, स्वतन्त्रतालाई कति सीमित गर्ने भन्ने किसिमको चाहिँ आनुपातिक हिसाबबाट त्यसको रिस्क व्यवस्थित गर्ने हिसाबबाट जानु पर्यो। अब हाम्रो प्रसङ्गमा म आउँदैछु। यसमा चाहिँ के छ भने अभिव्यक्ति स्वतन्त्रतासँग जोड्ने कुरा चाहिँ यो अपराधसँग सम्बन्धित अथवा फौजदारी कानुनसँग सम्बन्धित विषयवस्तु हो कि देवानीसँग सम्बन्धित विषयवस्तु हो, महत्त्वपूर्ण कुरा हो। कसैको चाहिँ मानहानि भयो भने त्यो मानहानि भएको कारणले गर्दाखेरि उसलाई जेल पठाउने हो कि मानहानिको क्षतिपूर्ति दिने हो, त्यो व्यवस्था यसको यो करेक्टिभ मेजर्समा जानुपर्छ। त्यसले चाहिँ कसैलाई नोक्सान भयो भने पुर्ताल गर्नुपर्छ, क्षतिपूर्ति दिनुपर्छ। त्यो प्रक्रियाबाट यदि गयो भने व्यवस्थित पनि हुन्छ। होइन कसैलाई मानहानि भयो भने त्यसले चाहिँ जेल पठाउने भन्यो भने त मानहानि भएको मान्छेले उपचार पनि पाउँदैन। जेल पठाउने भयो भने त या त राज्यलाई बर्डन हुन्छ या त व्यक्तिको स्वतन्त्रतालाई कुण्ठित हुन्छ। त्यस कारणले गर्दाखेरि यो म सिक्वेन्सियल रूपमा आउँदैछु, यो सन्तुलन मिलाउनु जरुरी छ। त्यस कारणले गर्दाखेरि कुनै पनि अभिव्यक्ति स्वतन्त्रतासँग सम्बन्धित कानुनलाई चाहिँ फौजदारी कानुनले हेर्ने कि देवानी कानुनले हेर्ने त्यो एउटा महत्त्वपूर्ण पाटो छ। त्यसपछि म अर्को कुरा आउँछु। अहिले जुन किसिमबाट चाहिँ सामाजिक सञ्जालमा आगो उकलिएको, अघि रेफर गरेको जस्तै आगो उकल्ने अथवा कसैलाई द्वेष फैलाउने भन्ने छ भने हामीसँग संविधान र योभन्दा अगाडि रहेका प्रचलित कानुनहरूले पनि केही व्यवस्था गरेका छन्। हामीसँग फौजदारी संहिता छ, हामीसँग विद्युतीय कारोबार ऐन छ। यद्यपि विद्युतीय कारोबार ऐनको दफा 47 चाहिँ विवादास्पद छ। अहिले पनि पत्रकार महासङ्घ लगायत यसको सरकारवाला अभिव्यक्ति स्वतन्त्रताका सरकारवालाहरूले चाहिँ खारेज हुनुपर्छ भन्नेसम्मको माग पनि गरिरहेका छन्। तर त्यति हुँदाहुँदै पनि कतिपय कुराहरू चाहिँ समेटिएको पनि छ र यसलाई व्यवस्थित कसरी गर्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। न कि कसैलाई पनि अधिक क्रिमिनलाइज गरेर अधिक रूपमा चाहिँ जेल पठाएर अथवा जरिवाना गरेर होइन भन्दा पनि त्यसलाई व्यवस्थित रूपमा जानुपर्ने अर्को महत्त्वपूर्ण पाटो। यसको तपाईँको चाहिँ के भने यो विधेयक जुन प्रस्तावित विधेयक छ यो विधेयक चाहिँ ठिक छैन भनिरहेका तपाईँहरूले पनि यो व्यवस्थित गर्नुपर्ने आवश्यकता त उल्याइराख्नु भएको छ। आज जसले भनौँ न प्रमुख प्रतिपक्षी दल जो आज प्रतिपक्षी बेन्चमा छ, जनताको आवाज उसले बोल्नुपर्ने कैयन बाध्यताहरू पनि उसका अगाडि होलान्। त्यस कारणले उसले यो विषयलाई गजबले उठाइरहेको छ। तर राज्य सञ्चालनको बागडोर आज जो केपी ओली नेतृत्वको सरकारले जसले यो प्रस्ताव गरेका छ उसको काँधमा मात्रै सधैँ भइरहेको छ भन्ने होइन। भोलि यो जिम्मेवारी शेरबहादुर देउवाको काँधमा आउन सक्छ, भोलि अर्को एबिसिडी कसैको काँधमा आउन सक्छ। घाँटीमा घन्टी, बिरालोको घन्टी कसले झुन्ड्याउने भन्ने मात्रै कुरा हो। अहिले जसरी छाडा समाज स्वतन्त्रताका नाममा जसरी छाडा तन्त्र हावी भएको छ त्यो त सबैलाई खड्किरहेको विषय हो नि। व्यवस्थित त गर्नुपर्छ भनेर भने हो नि। त्यो आँट चाहिँ अहिलेको सरकारले गर्यो, तपाईँले पनि व्यवस्थित त गर्नुपर्छ भनेर भनिराख्नु भएको छ। व्यवस्थित गर्ने भनेको चाहिँ फौजदारी दायित्व नै गर्नुपर्छ भन्ने होइन, उसलाई जेलै पठाउनुपर्छ भन्ने होइन। व्यवस्थित गर्नेका त विभिन्न मोडलहरू हुन्छन् नि। त्यो मोडल मध्येमा चाहिँ कुन चाहिँ उत्तम मोडल हो त्यसमा जानुपर्ने विषय हो। जस्तो एउटा उदाहरण दिन्छु मैले। कुनै एउटा विषयवस्तु सामाजिक सञ्जालमा अथवा इन्टरनेटमा अथवा अनलाइन समाचारमा आयो, त्यो त बिजुली चाहिँ चम्किने भने जस्तै गरी भाइरल हुन्छ अहिले स्ल्याङ भाषामा भन्ने हो भने। तर त्यो अवस्थामा त्यसले जुन जोखिम लिएर आउँछ त्यो जोखिम लिएर आउने कुरालाई चाहिँ तत्कालका लागि भनेर त्यसको केही व्यवस्था गर्न सकिन्छ। उदाहरणको रूपमा अहिले सूचना तथा सञ्चार प्रविधि विभागलाई, विभागको महानिर्देशकलाई अथवा विभागलाई चाहिँ
त्यो हटाउन सक्ने निर्देशन दिन सक्ने भन्ने खालको यो विधेयकमा प्रस्तावित व्यवस्था छ। त्यो प्रस्तावित व्यवस्था ठिक छ, तर त्यसको चाहिँ न्यायिक परीक्षण हुनुपर्छ भन्ने कुरा चाहिँ त्यसमा छैन कि मैले व्यवस्थित कसरी गर्न सकिन्छ भन्ने कुरामा यो हटाउने बारेमा अलिकति म थप्न चाहन्छु। म यसलाई सकाएँ पहिला महानिर्देशकलाई जुन दिएको अधिकार हटाउने भनेर भनिया छ, यो महानिर्देशक चाहिँ के सर्वव्यापी अथवा उहाँको संरचना के सर्वव्यापी छ? विश्वको कुनै पनि कुनामा सामाजिक सञ्जाल प्रयोगकर्ताले आफूलाई मनमा लागेको कुरा उसलाई लाग्यो, उसले भ्याट लेखिदियो, उसले वाक स्वतन्त्रताको अधिकतम प्रयोग गर्यो, तर त्यो कुरा सत्य होइन, गलत अफवाह उसले फैलाइरहेको छ। यो कुरा महानिर्देशक र उहाँको संरचनालाई तत्काल कसरी जानकारी हुन्छ कि तपाईँले जसको प्रति आक्षेप लगाइयो त्यो मानिसले एक लेभलको मानहानि भइसक्या हुन्छ, उसको तपाईँको चाहिँ के भने बेइज्जत भइसक्या हुन्छ। अब त्यो भइसके पछाडि डिलिट गरेर मान्छेले धेरैले त्यो पढिसके पछाडि त्यो डिलिट गर्ने अधिकारले पनि मानिसको जुन एउटा चाहिँ सम्मानपूर्वक बाँच्न पाउने जुन अधिकार छ त्यो त हनन भयो नि, कसैले त हनन गर्यो नि। त्यो त्यसमा त वाक स्वतन्त्रताको नाममा यो मानहानिसँग सम्बन्धित कानुनमा के भन्ने चलन छ भने नि, एकपटक पब्लिस भएपछि जुन ड्यामेज हुन्छ नि त्यो चिरकाल हुन्छ कि, त्यही त लामो समय हुन्छ। त्यस कारणले गर्दाखेरि त्यसको पुर्ताल कसरी गर्ने तपाईँको विचारमा? त्यो त मैले अघि भने क्षतिपूर्तिको मोडल भने नि, मैले देवानी विकल्प छ संसारभरि भन्छौँ नि, हामी नेपालमा चाहिँ त्यस्तो उदाहरण पाउँदैनौँ। फलानुले त यति करोडको चाहिँ मुद्दा जित्यो रे, यति करोडको क्षतिपूर्ति पायो रे भन्ने छ। हामी कहाँ त यति हजारको पनि क्षतिपूर्ति पायो भन्ने छैन। किनभने नि त्यति छुट किन दिनु पर्यो? त्यस्तो छुट दिनुपर्छ र होइन, किनभने नि हामी कहाँ चाहिँ क्षतिपूर्तिको मोडल भन्दा पनि मान्छेलाई ठेगान लाउने मोडल छ कि कानुनी उपचार चाहिँ जेल पठाउने चाहिँ छ, क्षतिपूर्तिको मोडलमा चाहिँ छैन कि। यद्यपि क्षतिपूर्तिको व्यवस्था कहीँ न कहीँ छ यसमा, तर त्यो अभ्यास छैन, त्यो अभ्यास छैन, हाम्रो न्यायपालिकाको अभ्यास छैन, त्यो प्रक्रियागत अभ्यास अहिलेसम्मको हिसाबबाट चाहिँ अहिले हामीले सम्झिने हो भने यहाँभन्दा 2016 सालदेखि हामीसँग गालीबेजी हेर्न थियो, अहिलेसम्म कति क्षतिपूर्तिको फैसला भयो त? क्षतिपूर्ति त पहिल्यै पनि हुनसक्थ्यो होला नि त। मात्र के हो भने नि ओरिएन्टेसन, हाम्रो होल कानुन कार्यान्वयन गर्ने ओरिएन्टेसन क्षतिपूर्ति भन्दा पनि मान्छेलाई थुनामा पठाउने अथवा चाहिँ उसलाई जरिवाना ठेक्ने भन्ने खालको भएको, र त्यही ओरिएन्टेसनमा चाहिँ यो विधेयकका केही व्यवस्थाहरू चाहिँ अगाडि गएको कारणले गर्दाखेरि अभिव्यक्ति स्वतन्त्रताको विपरीत भयो भन्ने गरिएको हो कि। बाबुरामजी, फेरि यो सन्दर्भ जोड्नेछौँ। दर्शकहरू, बाबुराम अर्याल अधिवक्ता हामीसँग हुनुहुन्छ। सूचना प्रविधि सम्बन्धी विधेयक सरकारका तर्फबाट पुनः प्रस्ताव गर्ने जुन तयारी गरिएको छ त्यसको सेरोफेरमा रहेर बहसको आजको यो सन्दर्भमा हामी केन्द्रित छौँ। एउटा छोटो ब्रेक लिन्छौँ, त्यस पछाडि फेरि उपस्थित हुनेछौँ। विश्रामपछि पुनः हार्दिक स्वागत छ। बहसको आजको यो श्रृङ्खलामा हामी सूचना प्रविधि सम्बन्धी विधेयकका विषयमा केन्द्रित भएर बहस गरिरहेका छौँ, कुराकानी गरिरहेका छौँ। खास गरी सरकारले यसअगाडि तीव्र विरोध भएको सूचना प्रविधि सम्बन्धी विधेयक, जसमा सामान्यतया आम मानिसहरूको वाक स्वतन्त्रता हनन गर्ने किसिमका प्रावधानहरू व्यवस्था गरिएको भनेर आलोचना गरिएको छ, र त्यो आलोचनाका कारण यसअगाडि सरकार यो विधेयकलाई प्रस्तुत गर्नबाट पछि हटेको थियो। तर यो पटक फेरि सरकारले यसलाई प्रस्ताव गर्न अथवा संसदमा टेबल गर्ने प्रयत्न गर्यो। आज मात्रै सरकारका तर्फबाट यो विधेयक प्रस्तुत गर्ने तयारी भएको थियो, प्रतिवेदन यस सम्बन्धी प्रस्तुत गर्ने तयारी गरिएको थियो। तर नेपाली कांग्रेस लगायतका विपक्षी पार्टीहरूले यदि यो विधेयक पुनः प्रस्तुत गरिए संसद अवरुद्ध गर्ने चेतावनी दिएपछि यो रोकिएको भनेर भनिएको छ। खास गरी यो विधेयकका भित्री पाटाहरूका सन्दर्भमा यो विधेयकका सम्बन्धमा लामो समयदेखि पैरवी बहस, यसको विपक्षमा अथवा यसलाई चाहिँ नजिकबाट निहालिराख्नुभएका अधिवक्ता बाबुराम अर्यालसँग हामी कुराकानी गरिरहेका छौँ। पुनः स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा। जस्तो यो मैले अघि पनि यो विषय तपाईँसँग उठाइसकेका छु, जस्तो अराजकताको स्थिति छ नि, स्तर छ नि हामी कहाँ, कुनै पनि सत्य घटना, हामी कोही पनि मानिस सत्य घटनामा पुग्न चाहिँ के भने तयार छैनौँ। हामी यति आतुर छौँ कुनै पनि विषय बाहिर सार्वजनिक भयो भने त्यसको सत्य तथ्य पत्ता नलगाइकनै त्यसका पक्षमा हामी टिका टिप्पणी गर्न थाल्छौँ। हाम्रो समाज त्यतातिर गइराखेको छ र गलत विषयले चाहिँ समाजमा घर गरिरहेको छ, त्यसले छिटो प्रचार पाइरहेको छ। त त्यसो हुँदा यसलाई चाहिँ के भने सत्य तथ्य पत्ता लगाएर मात्रै कुनै पनि विषयमा टिप्पणी गर्नुपर्छ भन्ने हिसाबले कसरी व्यवस्थित गर्ने, मानिसहरूलाई ओरिएन्टेसन कसरी गर्ने तपाईँको विचारमा चाहिँ? यस्तो छ, यो प्रविधिको प्रकृति नै यस्तो भयो कि एकदमै
तत्काल रूपमा चाहिँ वाइड रेन्जमा जान्छ, व्यापक हुन्छ। पहिला पहिला हामी भित्तामा पर्खालमा लेखेर आफ्ना कुराहरू राख्दाखेरि त्यो बाटोबाट हिँडेका मान्छेले मात्रै देख्थे। त्यसपछि पहिला पहिला पत्रपत्रिका पनि एउटा निश्चित ठाउँभन्दा बाहिर जाँदैन थियो। त्यस कारणले गर्दाखेरि कुन कुरा चाहिँ मानहानि गर्यो, त्यसले प्रभाव पार्यो भन्ने कुरा निर्गोल हुन थाहा पाउन नै पहिला पहिला निकै गाह्रो हुन्थ्यो। तर अहिले चाहिँ तत्कालका तत्काल सम्बन्धित व्यक्ति र सरकारवाला सबैसँग तुरुन्त पुग्न सक्ने भएको कारणले गर्दाखेरि यसको कसुर यदि हुन्छ भने त्यो कसुरको गम्भीरता यसमा बढी हुन्छ। त्यस कारणले गर्दाखेरि लामो बहसमा रहँदाखेरि जस्तो विद्युतीय कारोबार ऐन 2063 अन्तर्गत दफा 47 अन्तर्गत चाहिँ 5 वर्षसम्म जेल सजाय हुन सक्ने भन्ने व्यवस्था चाहिँ हाम्रा अरू आम सञ्चारसँग सम्बन्धित त्यस्तै विषयका चाहिँ कसुर भन्यो भने चाहिँ कोही 35 दिन थिए होलान्, कोही केही थिए होलान्। त्यस कारणले गर्दाखेरि यसको ग्राभिटीको बारेमा चाहिँ एउटा लङ डिबेट नै छ कि सूचना प्रविधिमा गइसकेपछि यसको गम्भीरता बढी हुन्छ एउटा त भयो। तर अहिले हाम्रो बहसको विषयवस्तु यो कानुनसँग जोडिएको विषयवस्तुमा चाहिँ त्यसको गम्भीरतासँग जोडिएको छ कि त्यसको नियन्त्रणमुखी भएको छ भन्ने कुरा। नियन्त्रणमुखी भयो भन्ने तपाईँहरूको भनाइ हो। यसमा कानुनी उपचार दिनुपर्छ, कानुनी उपचार हुनुपर्छ, किनभने धेरै मान्छेको घरबार उजाडिएको छ, धेरै मान्छेको चाहिँ व्यापारमा प्रभाव पारिएको छ। कहिलेकाहीँ एउटा राम्रो प्रडक्टलाई पनि वस्तुलाई पनि नियतवश कसैले चाहिँ दुराशय राखेर चाहिँ त्यसको डिफेम भएको छ, त्यसलाई चाहिँ आलोचना गरिएको छ र त्यसलाई सिद्ध्याइएको छ नियतवश हिसाबबाट, हामीले वरपरकै हिसाबबाट। तर त्यसको कानुनी उपचार पद्धति के हो, त्यसको कानुनी उपचारबाट प्राप्त हुने उपचार के हो, क्षतिपूर्ति हो कि के हो, त्यस कारणले गर्दाखेरि यो विषयमा गम्भीरता हुनु पर्यो भन्ने एउटा विषयवस्तु हो। त्यसपछि कानुनी उपचार खोज्दै जाँदाखेरि उत्तम कानुनी उपचार के हो, कसले दिने हो, कहाँ गएर गर्ने हो भन्ने कुराको अर्को हो। कुनै पनि अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने किसिमका विषयवस्तुलाई कानुन बमोजिम गर्दै गर्दाखेरि न्यायपालिका अथवा न्यायिक निरूपणलाई बढी आधार मान्नुपर्ने महत्त्वपूर्ण विषयवस्तु हो। हामीले यसमा के सोच बनाइएको छ भने प्रशासकीय अधिकारलाई भ्यालु दिएको छ, उच्च प्राथमिकता दिएको छ र यसले चाहिँ न्यायिक प्रक्रियालाई भन्दा प्रशासनिक प्रक्रियालाई बढी प्राथमिकता दिएको कारणले गर्दाखेरि प्रशासनिक प्रक्रियाको कन्ट्रोल कसले गर्छ भने सरकारले गर्छ, राज्यभन्दा पनि सरकारले गर्छ, सरकारभन्दा पनि कार्यपालिकाले गर्छ। र कार्यपालिका जोसुकै आओस्, अहिले प्रधानमन्त्री केपी ओली शर्मा हुनुहुन्छ, भोलि शेरबहादेव आउनुहोला अथवा महन्त ठाकुर आउनुहोला अथवा बाबुराम भट्टराई आउनुहोला, जोसुकै आउनुहोला, यसको उठान हुँदै गर्दाखेरि पनि मैले भन्ने गरेको के थियो भने नि यो विपक्षी भनेको राजनीतिक रूपमा अलग पार्टीको विपक्षीलाई मात्रै होइन, आन्तरिक विपक्षीलाई पनि तह लगाउने औजारको रूपमा बढ्न सक्छ। मैले त्यतिखेर एक दुईवटा सन्दर्भमा भनेको थिएँ, भीम रावल, योगेश भट्टराई जस्ताहरूलाई पनि उनीहरूको विरुद्धमा चाहिँ आउन सक्छ, यो टुल प्रयोग हुन सक्छ भनेर मैले 2 वर्ष जति अगाडि भनेको थिएँ एउटा सन्दर्भमा। अहिले हेर्दाखेरि चाहिँ साइबर सेना नै गठन गरेर सत्ताधारी पार्टीले नै अब अघि भनेका नामहरूमा गए भन्न खोजेको रिस्क छ नि, यो रिस्क चाहिँ भित्रकोलाई पनि हुन्छ, बाहिरकोलाई पनि हुन्छ। त्यसले गर्दाखेरि यसले भोलि आफू निरन्तर सत्तामा रहिरहने भन्ने कुरा अकल्पनीय हुन्छ। यो अहिले मैले पहिले उठाइसकेँ। अब यो जुन सामाजिक सञ्जाल प्रयोगकर्ता अथवा सामाजिक सञ्जालको प्रयोग गरेर समाचारका नाममा, अघि यहाँले अङ्ग्रेजी भाषा शब्दावली प्रयोग गर्नुभएको थियो, डिफामेसन त गाली बेइज्जती होइन, त्यो गाली बेइज्जती गर्ने जुन श्रृङ्खला छ आफ्ना विपक्षीहरूमाथि तपाईँको आलोचनाका नाममा जुन हुँदै नभएको विषय उछालेर आलोचना गर्ने होइन कि गाली बेइज्जती नै गर्ने जुन चाहिँ के भने प्रचलन तीव्र रूपबाट बढिरहेको छ, यो सामाजिक सञ्जालको तीव्र विकासले अथवा तीव्र प्रयोगले समाजलाई अङ्ग्रेजी शब्द प्रयोग गर्ने हो भने गाइड गरिरहेको छ कि मिसगाइड गरिरहेको छ तपाईँको विचारमा? मूलतः मिसगाइड गरिरहेको छ भनेर हाम्रो समाजले बुझिरहेको छ नि, होइन? मलाई त त्यस्तो लाग्दैन। किन लाग्दैन भने नि हामीले जुन चर्चामा आउँछ नि, यो अपवादहरू चर्चामा आउने हुन्।
मैले सामाजिक सञ्जाल कसरी प्रयोग गरिराखेको छु र मैले त्यसलाई चाहिँ मेरो व्यवसायमा मेरो पेसामा त्यसलाई अधिकतम कति भइराखेको छ भन्ने कुराको चाहिँ हामीले चर्चा गरिराखेका छैनौँ। समाचार त्यति बन्दैन। हामी समाचारको ओरिएन्टेसनमै के भन्छौँ भने कुकुरले मान्छेलाई टोक्यो भने समाचार बन्दैन, मान्छेले कुकुरलाई टोक्यो भने समाचार बन्छ भन्ने पत्रकारिताको जुन सुरुको स्कुलमै भने जस्तै गरी एउटा सकारात्मक कुरा छ, त्यसले एउटा कोर्स लिइराखेको छ भने मान्छेले त्यति त्यसलाई ध्यान दिँदैन। तर एक्सेप्सनल हिसाबबाट केही आएको छ भने त्यो चाहिँ बढी हाइलाइटमा हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले यो पब्लिक बहसमा सुन्ने गरेको, सार्वजनिक बहसमा सुन्ने गरेको कुरा चाहिँ त्यो एक्सेप्सन हो। त्यस कारणले गर्दाखेरि यसको बेनिफिटलाई, यसको उपादेयतालाई, यसका राम्रा पक्षहरू हुँदै नभएर यसले चाहिँ समाजलाई जोखिममा मात्रै पुर्याएको भन्ने कुरा राम्रा पक्ष त छँदैछन्, तर समाज कतातिर दौडिरहेको छ भनेर भन्दा तपाईँले पनि सामाजिक सञ्जाल प्रयोग गर्नुभयो, यसो हेर्नुभयो भने नन विषयहरू जो विषय नै होइनन्, जसमा समाजलाई अल्झाएर, जस्तो अब सामाजिक सञ्जाल मध्येकै एउटा चाहिँ युट्युबलाई तपाईँ लिनुहोस्। युट्युबमा कस्ता विषयहरू चाहिँ भाइरल, त अघि हामीले शब्द प्रयोग गरेका थियौँ भाइरल भनेर भन्दाखेरि, जसले समाजलाई कतै केही पनि योगदान दिँदैन, त्यसबाट कुनै बेनिफिट पनि छैन, जुन नन विषयहरू, कसैको व्यक्तिगत विषय, यस्ता विषयहरू जो धेरै हेरिने र त्यसका पछाडि समाज दौडिने जुन परम्पराको विकास भएको छ हाम्रो जस्तो मुलुकहरूमा, त्यस हिसाबले यस्ता सामाजिक सञ्जालहरू, इन्टरनेट प्रदायक जुन सेवाहरू छन्, यसमा सर्टेन व्यवस्थितीकरण नगरी नहुने आवश्यकता समाजले आवश्यकता महसुस गरिसकेका छ नि, होइन? यत्तिकै छोडिदिनुहोस्, यो भनेको स्वतन्त्रताको नाममा चाहिँ समाजलाई मिसगाइड गर्ने न शिक्षा छ, न सूचना छ, न केही छ, होइन? बिना कारण मान्छेहरू अल्झिरहेका छन्। कठोर कानुनले मात्रै यी कुरा समाधान हुने विषयवस्तु होइनन्। मान्छे मार्न हुँदैन, सबैलाई थाहा छ। मान्छे मार्यो भने सजाय हुन्छ भन्ने कुरा परापूर्व कालदेखि हामी पुराणोदेखि लिएर अहिलेसम्म विभिन्न टेक्स्टहरूमा चाहिँ पाउँछौँ, कानुनका संहिताहरूमा पाउँछौँ। तर मान्छे मरिराखेका छन्, मारिराखेका छन् र कानुन पनि त्यही बमोजिम चलिराखेको छ। त्यति मात्रै होइन, जस्तो अहिले पछिल्लो कालमा आएर के छ भने जेलको सुधारको कुराहरू भएको छ, उनीहरूलाई चाहिँ पुनर्स्थापित गर्ने भन्ने कुराहरू आएको छ। त्यस कारणले गर्दा कठोर कानुन मात्रै होइन, त्यसको अरू कुराहरूलाई पनि हेर्नुपर्छ भन्ने कुरा छ भने यहाँ पनि त्यस्तै छ। हामीले यसको सामाजिक सञ्जाल, इन्टरनेट, सूचना प्रविधि, मोबाइल, जे भनौँ, यसको प्रयोग र त्यसको जोखिमको बारेमा चाहिँ जुन किसिमबाट चाहिँ एउटा बहस हुनुपर्ने हो, जुन किसिमबाट चाहिँ यसका शिक्षा हुनुपर्ने हो, जुन किसिमबाट चाहिँ यसमा सुरक्षाका चुनौतीहरूको बारेमा चाहिँ विभिन्न स्तरमा चाहिँ छलफल हुनुपर्ने हो, सिकाइ हुनुपर्ने हो, ती कुराहरू भइराखेका छैनन्। जहिलेसम्म हामी त्यो समेत पाटोमा कुनै पनि अपराधको चाहिँ जडको बारेमा जान सकिएन भने त्यो अपराधलाई मिटिगेट गर्न सकिन्छ। यहाँले जुन विषय उठाउनु भएको छ हाम्रो यो अति, दुईवटै अति एक प्रकारले भन्ने हो भने राज्यका तर्फबाट जुन विधेयकका फुल स्टप र कमाहरूमा पनि परिवर्तन नगरेर जस्ताको तस्तै पेश गर्नुपर्छ भन्ने भनाइ र विपक्षी दलहरूले यसलाई पेशै गर्नुहुन्न भन्ने भनाइ, दुईटै अति हो नि। तपाईँले जुन विषय भन्नुभएको छ, कारबाहीको प्रक्रिया, यसको नियमन अथवा व्यवस्थित गर्ने प्रक्रिया परिवर्तन गर्नुपर्यो। जस्तो यसमा चाहिँ जरिवाना र सजायको सट्टा तपाईँको चाहिँ क्षतिपूर्तिको व्यवस्था, पुर्तालको व्यवस्था गर्ने हो भने सम्बन्धित जो पीडित भएको छ जसका माध्यमबाट त्यो मान्छेले पनि राहत महसुस गर्छ र यो व्यवस्थित पनि हुँदै जान्छ भन्ने तपाईँको जुन लाइन छ, त्यो विषयमा किन बहस गरिएन त? सत्ता पक्ष विपक्ष यो बहस गरेर त्यस्तो प्रकारको विषय बनाएर संसदमा पेश गरेर यसलाई व्यवस्थित गर्न सकिन्थ्यो नि, होइन? सकिन्थ्यो, बिल्कुल सकिन्थ्यो। यसमा हामीले सरकारवालाहरूले पटक पटक छलफल गरेका थियौँ। मैले अहिले तपाईँले जुन सिन्थेसाइज गर्नुभयो नि, दुई तिनवटा कुराहरूलाई करेक्सन गर्ने हो भने यो विधेयक पास गर्दा हुन्छ। जस्तै अभिव्यक्ति स्वतन्त्रतालाई फौजदारी रूपमा भन्दा पनि देवानी रूपमा व्यवस्थित गर्यो भने एउटा पाटो सक्यो, होइन? अर्को कुरा, कुनै पनि जोखिमपूर्ण विषयवस्तु आइहाल्यो भने तत्काल हटाउनको लागि पक्कै पनि ल इन्फोर्समेन्ट एजेन्सीले नै भूमिका खेल्छ अथवा प्रशासकीयले भूमिका खेल्छ। तर त्यो तत्काल हटाएको कुरा चाहिँ अभिव्यक्ति स्वतन्त्रतालाई नियन्त्रण गर्ने खालको थियो कि थिएन, अथवा साँच्चीकै अपराधलाई नियन्त्रण गर्ने किसिमको थियो कि थिएन भन्ने हिसाबबाट न्यायिक सम्पादनमा जानुपर्छ। न्यायिक टेस्ट हुन्छ नि। जस्तो अहिले हामीले पक्राउ गर्ने बित्तिकै 24 घन्टाभित्रमा, बाटाको म्याद बाहेक 24 घन्टाभित्रमा अदालतमा लाने, अनि त्यसपछि म्याद थप गर्ने चलन छ नि त। त्यसै गरी त्यो कन्टेन्टलाई पनि हेर्ने जुन न्यायालय हुन्छ,
त्यसलाई त्यो बाटोमा गएर यदि 24 घण्टा अथवा 48 घण्टाभित्रमा यदि न्यायपालिकाले ठिक छ यो त्यस्तै खालको प्रकृतिको कन्टेन्ट रहेछ विषयवस्तु रहेछ भन्यो भने त्यो टेकडाउन नै हुने भयो, होइन भने उसले कम्युनिटी स्ट्यान्डर्ड हेर्छ, कानुन प्रक्रिया हेर्छ, अनि त्यसपछि प्राइमेरी तत्काल प्राप्त हिसाबबाट हेर्छ। त्यो अवस्थामा भयो भने त्यो पनि भयो। यो दुईटा महत्त्वपूर्ण पक्षलाई यसमा लिएर गयो भने यसमा यसलाई पास गर्दा हुन्छ। केही कुराहरू चाहिँ जस्तो सेवा प्रदायकको उत्तरदायित्वको बारेमा अलिकति यसमा रिस्की कुराहरू छ। सेवा प्रदायकहरूले दिएको सेवामा चाहिँ उनीहरूलाई थाहा नै हुँदैन, दायित्व उनीहरूको हुँदैन, हेरेर बस्ने कुरा पनि हुँदैन, कसले के पोस्ट गर्यो भनेर इन्टरनेट सेवा प्रदायकले चाहिँ त्यो डिप हिसाबबाट चाहिँ इन्सपेक्सन गर्ने, हेर्ने, एकदम भित्रै गएर चाहिँ हेरेर कुरेर बस्ने भन्ने खालको हुँदैन। त्यसले गर्दाखेरि यदि उनीहरूको नियतवश मात्रै पब्लिस भएको छ भने अथवा प्रसारण भएको छ भने त्यस्तो अवस्थामा बाहेक सामान्य अवस्थामा उनीहरूलाई दायित्व बेहोर्नु नपर्ने भन्ने किसिमको हिसाबबाट हेर्ने हो भने 3-4 कुराहरूलाई थोर बहुत एडजस्ट गरेर अगाडि जाँदाखेरि जान सकिने विषयवस्तु छ। कतिपय राम्रा कुराहरू पनि छन् जुन कुरा नभएको कारणले गर्दाखेरि अहिले अप्ठ्यारो पनि भइरहेको छ। अन्तिममा बाबुरामजी तपाईँसँग म के सोध्न चाहन्ला भने यो जुन विधेयकमा प्रस्ताव गरिएको जुन विषय छ इन्टरनेट सेवा प्रदायक जो .com को प्रयोग गरेर सेवा दिने संस्थाहरू छन्, प्रदायक सेवा प्रदायकहरू छन्, जस्तो फेसबुक, इन्स्टाग्राम, जति पनि युट्युबहरू, अरू जति पनि यस्ता चिजहरू छन् जसको चाहिँ यहाँले अघि भने जस्तो सेवा प्रदायकहरू विश्वको कुन कुनामा बस्छन्, उनीहरूको नेपालमा न कुनै दायित्व छ न कुनै केही छ। तर सर्टेन यिनीहरूको माध्यमबाट आँकडा त ठ्याक्कै अहिले हामीसँग छैन, तर अरबौँको व्यापार, अरबौँको रकम नेपालबाट बाहिर गइरहेको छ भनेर भनिएको छ। यो राज्यको माध्यमबाट ट्रेजरीमा यसका माध्यमबाट सपोर्ट आउने गरिकन यसलाई दर्ता गर्नुपर्ने अथवा यो गर्नुपर्ने जुन राज्यले प्रस्ताव गरेको छ, यो एउटा देशको हिसाबले हेर्दा, स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न देशको नागरिकको हैसियतले हेर्दा त यो त राम्रो कुरा हो नि, होइन? यो त गर्नुपर्छ नि, होइन? यस्तो छ, यसको दुईटा बाटो छ। यदि जबरजस्ती रूपमा दर्ता गर्न आउनुपर्छ र त्यसको लागि चाहिँ यो लेभल यो स्तरको चाहिँ तयारी हुनुपर्छ भनेर भन्यो भने उनीहरूलाई यहाँ व्यापार कति छ छैन उनीहरूले हेर्ने कुरा हो, उनीहरूको बिजनेस व्यापारसँग सम्बन्धित विषयवस्तु भयो। हामी कहाँ किन उनीहरू आइराखेका छैनन् दर्ता गर्नलाई भन्ने कुरा हेर्नु पर्यो, एउटा महत्त्वपूर्ण पाटो हो। र अर्को कुरा चाहिँ हामी कहाँ जुन राजस्वको कुरा गऱ्यौँ, कुनै जुन व्यापार छ त्यो चाहिँ नेपालबाट बाहिर गइराखेको छ भन्ने हिसाबबाट हेर्दाखेरि बाहिर गइराखेको होइन, नेपालबाट त बाहिर अरूहरूलाई गइरहेको छ। यी सेवा प्रदायकले त नेपालबाट त लिन सकेका थिएनन्। अहिले $500 सम्मको 1 वर्षमा प्रयोग गर्न सकिने भन्ने किसिमबाट जुन कार्ड आएको छ, अब त यिनीहरूको पर्चेज नेपालबाटै हुन थाल्ने भयो। अब यिनीहरूले चाहिँ नेपालबाटै गर्ने भयो। त्यस कारणले गर्दाखेरि हामीले कानुनी सुधार नगरेका कारणले गर्दाखेरि समस्या भयो। नेपालमा यिनीहरू नआउँदैमा हाम्रो विकासको गतिमा अवरोध हुने देख्नुहुन्छ र तपाईँ नआए के भयो? के फरक भयो? तर अहिले नेपालको कानुन अनुसार आउनु पर्यो, आए पनि होइन। त्यसरी चाहिँ भन्न सकिन्छ जस्तो मलाई लाग्दैन। आजको मितिमा कुनै पनि उद्यम, एउटा सानो उद्यमीले आफूलाई सफल बनाउनको लागि सबभन्दा ठुलो प्लेटफर्म भनेको कि फेसबुक छ कि युट्युब छ। फेसबुक, युट्युब जस्ता प्लेटफर्महरूमा आफ्नो सामान लिएर गएर, संस्था लिएर गएर चाहिँ धेरै मान्छेसम्म चाहिँ आफ्नो प्रचार गरेर चाहिँ आफ्नो सामान बिक्री गर्न सफल भएको प्रयोग गर्ने मान्छेहरूको विषयमा आपत्ति भएन, त्यो त ठिक छ, त्यसबाट बेनिफिट नेपाली कुनै पनि मान्छेले पाइराखेका छन्। तर समग्रमा युट्युब त्यो नहुँदै के हुन्छ भन्ने कुरामा चाहिँ अब हामी अभ्यस्त भइसक्यौँ। साना उद्यमीहरू समेत त्यसमा छन्। त्यस कारणले गर्दाखेरि उनीहरूलाई लाभ नै हुन्छ। महत्त्वपूर्ण कुरा के हो भने उनीहरू नेपालमा आएर दर्ता नहुँदाखेरिको अवस्था के हुन्छ, दर्ता हुने हामी क्षेत्रीय अथवा टेरिटोरियल जुरिस्डिक्सनको हिसाबबाट सार्वभौम सत्ताको हिसाबबाट गऱ्यो भने त त्यो ठिकै हो। तर त्यसले नेपालमा आएर दर्तै गर्नुपर्ने अवस्था अनिवार्य हो कि होइन? किनभने जस्तै उदाहरणको लागि संसारभरि झन्डै 200 देश छ। 200वटै देशमा चाहिँ यी कम्पनीहरूले चाहिँ दर्तै गर्नुपर्छ भन्ने हिसाबबाट गयो भने उनीहरूको चाहिँ म्यानेजरल कुरा पनि नहुन सक्छ। त्यो बिजनेस कुरा हो उनीहरूको। मैले तर देशको कानुनका हिसाबले तपाईँ कानुनको विद्यार्थीका हिसाबले हेर्दाखेरि चाहिँ कुनै पनि नेपालमा केही पनि विषयको गतिविधि हुँदैछ, कारोबार हुँदैछ भने त्यो चाहिँ नेपालको कानुन अनुसार दर्ता हुने अथवा नेपालको कानुनलाई अङ्गीकार गर्ने विषय त नेपालको कानुनलाई अङ्गीकार नगर्ने त कसैले सोच्नै सक्दैन। किनभने नेपालको टेरिटोरीभित्र, क्षेत्राधिकारभित्र नेपालको कानुन मानेन भने कसको कानुन? यसको त भौतिक उपस्थिति भने क्लाउडबाट आइरहेछ। यो त भौतिक उपस्थिति नहुँदैमा दायित्व नहुने होइन। अहिलेसम्म भएको छैन नि, जस्तो फेसबुक नेपालमा दर्ता भएको छैन, युट्युब दर्ता भएको, यस्तै चिजहरू कुनै पनि
क्लेम पनि आएको छैन। फेसबुकले उदाहरणको लागि फेसबुकले यसरी चाहिँ दायित्व बिहोर्नु पर्थ्यो भनेर हाम्रो कुनै अदालतमा मुद्दा परेको छ? हस् बाबुरामजी, आज महत्त्वपूर्ण यहाँले समय दिनुभयो, आफ्ना विचारहरू राखिदिनु भयो, धेरै धेरै धन्यवाद छ। मेरो विचारहरू राख्ने अवसर दिनुभयो, न्युज 24 लगायत सबै टिमलाई धन्यवाद दिन चाहन्छु। साधारण दर्शकहरू, सूचना प्रविधि सम्बन्धी विधेयक सरकारका तर्फबाट पुनः ल्याउने जुन प्रयत्न गरिँदैछ, यो विषयको सेरोफेरोमा रहेर अधिवक्ता बाबुराम अरियालसँग आजको बहसमा हामीले कुराकानी गऱ्यौँ। अर्को श्रृङ्खलामा नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर फेरि उपस्थित हुनेछौँ। आज यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।